यार छोड़ दो। कल्ली वाली। एउटा छ अर्को जान्छ कस्तो यो चलन, एक दिन सबै पर्नु पर्छ मरणको शरण। बाँचुन्जेली जिन्दगीमा नाचो गाउँ रमाऊ, घर परिवार बा आमालाई धेरै खुसी बनाऊ। भेट हुँदा साथीसँग गर हल्ली चल्ली, केही भइहाल्यो भने ह्या छोड देऊ। कल्ली बल्ली। दुई दिने यो जिन्दगीमा मरी लानु के छ, रमाउनु सक्नु पर्छ त्यसमै आफूसँग जे छ। पढ पढ बाबु नानी पढ्नु पर्छ अहिले, पढेन भने भाग्यलाई दोष दिन्छौ जहिले। या छोड देऊ। कल्ली बल्ली। हेर्नुहोस् त देवा, तपाईँ मरेको खुसियालीमा चन्दाले धेरै नाच्यो। ती माथि अर्कोले त बुझ्नुपर्ने हो नि, त्यही त्यो पनि नाच्यो। त मैले जानिनँ के गर्नु। अनि त देवा, तपाईँको छोरा चन्दाले कहाँ गयो त? भयो भयो त देवा, धेरै नरुनु, जे हुनु भइगयो। मसँग एउटा आइडिया छ, बरु त आइडिया गरौँ। नानी कस्तो आइडिया हो भन्नु मलाई। अनि एउटा कुरा चाहिँ भन्नु त, चन्दनले कहाँ गयो? चन्दनले खुवाएपछि घरमै आएकै छैन। त्यसो भए मेरो आइडिया सुन्नु, जुन तपाईँको छेउमा रहेको भाइ छ नि, त्यसलाई छोरा बनाउनु। ओए, तेरो त भाग्य फुल्ने भयो अब। यसको पनि कोही छैन, यसैलाई पाल्नुहोस् नि त। यसलाई माया गरेर पाल्नुहोस्, पछि यसले तपाईँलाई साथ दिन्छ। भनेको कुरा नि पुगाइदिनुहोस्, भइहाल्छ। गाउँहरूले सल्लाहको राम्रै भन्छन्, तिमीले भन्नु नि ठिकै होला। अनि दिदी, यो बच्चालाई पाल्न साइन त गर्नु पर्दैन नि। ए बहिनी, के को साइन गरिरहनु, गाउँको मान्छे पालिहाल्छ नि। ल त, मेरो छोरा बन्न तयार हुन्छस्? हुन्छु बा। ल होइन, त मेरो घर मिले मिले खुवाउँछु। ए लागौँ गाउँले। ए छोरा, आज म धेरै खुसी छु, जे मन लाग्छ त्यही गर। बा, मलाई आइफोन किनिदिनु न। बुढोलाई त आइफोन किनिदियो भने त धन त हो बुढो। ए बाउ, के भयो उता? ए बाउ, त्यो बाउले पहिले जति आइफोन सुनेछ, मुतले छर्नु परेछ आँखामा। के आयो? के होइन, पानी छर्केको कि मुत छर्केको? मुत गर्न आयो त। के छ बाउ, आइफोन किनिदिनु, म छोडेर गइदिउँ। छोडेर जानु पर्दैन, म आइफोन किनिदिन्छु नि। कुन कम्पनीको चाहियो? मलाई चाहियो। एप्पल दिए भए हुँदैन, तिमीलाई त आइफोन नै चाहिने भन्छु भने ए आइफोनको साथो एक केजी स्याउ दिन्छु। म अहिलेको बच्चा हो बाउ, त्यस्तो मलाई चाहिँदैन, आइफोनै चाहिन्छ। ल अहिले सही भइराख्दै गयो, म अहिले आइफोन ल्याऊ। त्यसो भए आइफोन त चाहिने, चाहिने भएपछि चाहिने। ल ल, म गएको। त्यसले त आइफोन ल्याउनु भयो। है साह्रै बुढो भइसकेँ, ढाबा दोकान थालिसकेँ। मैले नयाँ छोरा बनाएँ, मैले आइफोन ल्याइदिन्छु भने त आइफोन कहाँबाट ल्याउनु? गाउँ जोल्दा पनि कसैमा पनि आइफोन छैन त। आफ्नो छोराले कति छाडेपछि के कुरा गर्नुपर्छ, के कुरा गर्नु पर्दो रहेछ। साँच्चै मलाई त्यसलाई आइफोन कहाँ खोजिदिनु त? घरमा दुइटा खसी छन्, त्यही भए पनि बेसी आइफोन दिनु पर्यो। जान्छु आमा खसी बेच्न, अब कुनै उपाय छैन।
यस्तो त बा तपाईले खसी बेच्ने त भन्नु भो तर म सस्तो मस्तोमा मात्र किन्छु ए नानी म यो खसीलाई धेरै माया गरे पालेको मलाई खाचो पए मात्र यो बेच्न लायकको ई मेरो छोरालाई आइफोन चाहियो है त्यो भा बुढोले आइफोन किन्दियो भने त म फ्री फायर खेल्छु डायमन्ड त मगाउँछ अनि बन्डल निकाल्छु वाउ कस्तो होला ल तपाईलाई आवश्यक नै परेको भने 20,000 दिन्छु दुईटा खसी लान्छु Nani, mana pada salah dino, ani lino. Tapi bodoh, terus tu kau ni ke? iPhone 1,000,000. 1,000,000? Pori ancan. Nani, mata aku kita doksu 1,000,000 dino. Aree, baju 1,000,000 re? Nai, khosi ko awak sek cai nate pen tapi ko lagi matra kini nate ko. Lo, dere boyo 30,000 dinsu dino wa dino, nawa nol dino. Tu anda bodi poisel lau dina. Unta nani lino wa lino, mau kiri wanu la. Lo, tu tiba kura fix boy. मासु खान मन छ भने आउनुस् मेरो घर एक पीस दिन्छु नानी म पैसा भए हुन्छ म मासु चाहिदैन ए होस आइफोन चलाउन त मेरो पूरा भयो सपना ओहो कस्तो मिठो मासु चाहिँ दाइनासु जल्ले पकाए पनि आज गुन्द्रीको रक्सन खानियो नानीहरु तिमीहरु आयो उति केजी मासुको सेन्टी कहाँ भएर छ अब त हुनु नि आज हामीले दशैं लागेको छ हेर आज मैले मासु पकाएको छु अनि मासु चाहिँ कहाँ ल्याउनु भो कहाँ बाट हुनु नि त देवाको खसी किनेर सस्तो मस्तो भेटे उठाए ल्याए हो दिदी त्यस्तो आज त हामीले दशैं लाग्यो बसी आज छिटो छिटो खाइहाल्नु पर्छ मम्मी म त एक थाल खान्छु नानी तिमीलाई एक थाल होइन भए जति सबै खनाइदिन्छु तिमीलाई जति भयो नि आखिर हुँदैन जाउँ पढ्न सरी मम्मी हेर न मासु खाना पाएपछि फुल्के कि ल ल बस बस दिन्छु वाउ मासु मलाई छिटो छिटो आइफोन किन्दिनु ए छोरा बल्ला बल्ला 30,000 त हुँदैछ 1,00,000 पुर्याउन त अझै बाँकी छ अझै 70,000 कहाँ ल्याउनु म बाछी जग्गा बेच्छु अनि के भन्छु जानु दादा बेच्छु किन बस्छु प्लाट मोच हुने भयो बुढो त कङ्गाल हुने भयो मेरो लागि के ल्यायो के हुनु नि तिमीले मन पर्ने चीज ल्याएको के ल्याए र मेरो लागि त्यस्तो यहाँको मन पर्ने के ल्याए त्यस्तो मैले भाइ मैले त सोच्नै सकिनँ तिमी आफै भन के पर्ने भए त्यस्तो मैले मेरो लागि मैले दिदीले पकाएको ताजा मासु ल्याएको छु के अरे मासु ल्याइदिएकोमा तिमीलाई धन्यवाद है अब म घर जाम किन म झन् गफ गर्न आएको मासु पाएपछि गर्लफ्रेन्डसँग किन बसिराख्नु अब यहाँबाट कसरी चाहिँ जानु जे होस् गर्लफ्रेन्ड बनाएर मासु खाने पाइयो हो ए जाऊ न मलाई ढिलो भइसक्यो ए त्यसो हे म जानुपर्ने त मासु खुर्कारण ल्याऊ अनि म जान्छु भनेको म त जिस्की पो राखेको त मासु भन्दा त तिमी नै हो नि मेरो लागि ठुलो लान त बसेर कुरा गरौँ नि यो मासु चाहिँ कहिले पकाएको नि कहिले हुनु नि अस्ति पकाएको एक हप्ता भयो नि मैले खाएको थियो त्यही उठाएर ल्याइदिएको के अरे मलाई त मुसाले खाएको मासु पनि चल्छ तिमीलाई थाहा छ यो भन्दा अर्को जन्ममा मुसी मेरो बुढी थिए अनि मुसाले खाएको जुठो चलिहाल्छ नि अहिले पो तिमी आयो त खासमा त म मुसीको बुढो हो हेर न मासु खाएपछि जे पाए त्यो बोलेको खासमा यो मासु त सुँगुरै खाएको के अब तिम्रो बुढी सुँगुर नि भए त ला जिस्केको नि हेर न मलाई कस्तो पिसाब लाग्यो म पिसाब गरेर आउँछु हेर हेर मासु खान पाएपछि के भन्नु आफ्नै गर्लफ्रेन्डलाई यसो गर्छ सुन न नलाइदिनु पर्ने बिहानदेखि हिँडेको त आइफोन ल्याउँदैन त आफूलाई आइफोन चलाउन मन लागिसक्यो ए छोरा म मलाई आइफोन ल्याइदिनु हो त बाबा ल्याइदिने छोरा लाइ जग्गा बेचेर हामीले त कङ्गाल बनाउने भयो हामी गरिबलाई चन्दन हुँदा यसो चिज केही माग्दैन थियो चन्दालेको कुरा गर्नु छाड्नु म जान्छु साथीले आइफोन ल्याइदिनु हुने भएन हौ बल्ल बल्ल ल्याए भन्दैछु त हौ बाबा अनि बा मेमोरी चाहिँ कति छ क्यामेरा अनि कस्तो चल्छ एचडी आउँछ नि फोटो आइफोन ल्याइदिन्छु भनेपछि हेर्न माया गएको के ल्याएको छ के थुप्रोमा त आउँछ बा छिटो आइफोन ल्याउनु देखाउनु ए ला छोरा ल्याए आइफोन वाह आइफोन म चलाउँछु
बा छिटो वाईफाई जोड्नु है वाईफाई भन्दा के हुन्छ अब म वाईफाई गर्छु अकङ्गा बस्छ गए कति कङ्गा बस्छ आगन किन्दे मात्र किन्दे अब त के चाहियो नेट चाहियो बा छिटो न छिटो नेट चाहियो नानी यो म यो भाइदेखि उठिन्छु हैन बुएसकाको लाइभ भनेलाई माया गर्नु पर्यो त मलाई पछि पाल्ने हुन्छ बा पाल्छु ल ल ल म वाईफाई जोड्ने व्यवस्था गर्छु सबैलाई भन्दिन्छु भन्दिन्छु तपाईँले त मलाई धेरै खुसीको खबर सुनाउनु भयो तपाईँलाई कसरी भन्नुभयो आज धेरै खुसी छु ल ल बाई ल ल अनि दिदी तपाईँको कोसँग गफ भएको तपाईँको बुढो नआएर नआए बोयफ्रेन्ड बनाउनु भएको कि के हो कहाँ त्यस्तो हुनु नि भगवान्ले मेरो कुरा सुनिदिनु भयो यतिको वर्षपछि मेरो बुढा घर आउँदैछन् त्यही भएर नानीहरूलाई पनि सुनाइदिनु भन्दै हुन्थ्यो अनि अनि साँच्ची दिदी हुनुहुन्छ कहिले आउँदै हुनुहुन्छ कहिले हुनु नि यही होलीमा आउँदै हुनुहुन्छ म त बाबासँग बेलुन पिचकारी माग्छु म त नयाँ जामा किनिदिनुहुन्छ ल ल अब आएपछि थाहा हुन्छ धेरै नबोल ल भयो हिँड आइजाम यति किनेपछि त डिजिटलको पनि किन्यो ढुक्क भयो अझै मलाई पुगेकै छैन साथीले भनेको थियो फोनमा बन्धन बन्धन बनाइदिनुहोस् भन्दै साथी कोब्रा बन्धन पनि मेरो साथीले भन्दै थियो कोब्रा बन्धन पनि निकाल्नु पर्यो अब साथै हुँदैन अब बुढोलाई मारिदिनु पर्यो बुढो मरेपछि सम्पत्ति मेरै हुन्छ त्यसपछि म मोज्छु साथीलाई पनि तन्न खोज्छु आफू पनि तन्न खान्छु अब बुढोलाई मारिदिइहाल्छु मलाई के गएको आच्छा बुढो तँलाई म
मारेर छु। धन्यवाद नानी हो तिमीलाई म बेलैमा जान्छु लगाएर धेरै माया दिएर राख्नु हुँदैन आज आज आयो यस्तो दिन देख्नु भयो यसले जे भन्नु त्यही गर्दै यसलाई मान्न खोज्यो आज मैले घर राख्दिनँ पुलिसकोमा जिम्मा लाउनु पर्छ हामीलाई माफ गरिदिनु त त्यही भए हामीले यसलाई अनाथ भनेर माया गऱ्यौँ तर यो त एक नम्बरको फटाचोर रहेछ जुन थालमा खायो त्यही थालमा थुक्दो रहेछ बरु तपाईँ चन्दनलाई ल्याएर माया गरेर राख्नुहोस् अब म त्यही गर्छु अब म चन्दनलाई घरमा राख्छु ला छिटो छिटो चौकी पुऱ्यो मलाई माफ गरिदिनु छोरा मान्छेसँग गल्ती म अरूको छोरालाई आफ्नो भन्यो पालि अरूको छोरा कहिले आफ्नो हुँदैन रहेछ जे जस्तो भयो नि तर एकछिन माफ गर्छ बा तपाईँले मलाई माफ गरिदिनु भयो त्यही मेरो लाइफ ठुलो कुरा हो त्यतिखेर बुद्धि बिग्रेको छु यो सबै मेरो कारणले घटना भएको बा मलाई माफ गरिदिनु हुन्छ छोरा